यति बेला चाहिँ हाम्रो गाउँघरतिर धान काट्ने, मुठा बाँध्ने, धान लगाउने, नयाँ धान भित्र्याउने काम धमाधम भइरहेको छ। म पनि यही कामहरूमा व्यस्त रहेको जानकारी गराउँदै गाउँघरको धानको कामसँगै रमाइलो भिडियोहरू तपाईँहरूको साथ प्रस्तुत गर्दैछु। पाहाडतिर चाहिँ यो धान लगाउनको लागि खेतमा यसरी खला बनाइन्छ। हिजो एकछिन आएर यतिमा यतातिरको एरियाको मुठा बनाएको थियौँ, अनि फेरि आज अर्को ठाउँको उभोतिरको मुठा बनाउनको लागि हामी आइसकेको छौँ। पारुजी पर हुनुहुन्छ, अब यो एरियामा देखिएको जति सबै हामीले चाहिँ मुठा बनाउने हो। धेरै छ धान यतातिर, यो चाहिँ हाम्रो माथिल्लो खेत भन्छ, माथिल्लो खेतको धान हो, यो तल्लो खेतको बाँकी नै छ। चाहिँ अहिले यो बाँध्दै बाँध्दै यहाँ माथिसम्म आइपुगेको छौँ। परदेखिको त्यो ठुलो गरादेखि बाँध्दै आएको थियौँ, अनि यहाँनिरसम्म बाँधिसकेको छौँ। अब मासतिर भनेको यो लाइन मात्रै हो हामीले बाँध्नुपर्ने, त्योभन्दा मासतिर चाहिँ हाम्रो कमजोरीमाहरूले कमाउनुहुन्छ, उहाँहरूले बाँध्नुहुन्छ के गर्नुहुन्छ। हाम्रो अहिले अब खाना खाने टाइम हो, खाना खाइसकेपछि फेरि हामी यो बाँध्ने काम सुरु गर्छौँ। यतापट्टि हाम्रो कान्छालाई पनि देख्नु पऱ्यो है, हाम्रो कान्छा पनि भाइरल भइहाल्छ कि। कान्छा चाहिँ हाम्रो पहिला एकदमै हामी सानो हुँदाखेरि हाम्रो घरमा निकै वर्ष बस्यो। पहिला कति वर्ष बस्यो हाम्रोमा? पहिला कति वर्ष बस्यो हाम्रो घरमा? पन्ध्र वर्ष बस्यो नि। पन्ध्र वर्ष बसेर फेरि कहाँ गएर कति वर्ष पछाडि, पन्ध्रै वर्ष पछाडि, पन्ध्र सोह्र वर्ष पछाडि चाहिँ फेरि यहाँ आएको छ। अहिले योभन्दा अगाडि चाहिँ कता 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 बस्थ्यो, अब बुढेसका पनि लाग्दैको बिचरा। हामी दाजुभाइ हो नि त, होइन? उयो यो तल्लो गरामा मेरो टाउको फुटाएको थाहा छैन यहाँ गोरुले राई गोरुले पठारेको यहाँ हो है। कान्छा पनि आएछ, कान्छाको बारेमा पनि पछि बन्छ। ऊ चाहिँ अब हाम्रो घरमा अहिले बस्छ, यता फैलाएको पहिला हामी सानो हुँदाखेरि आएर बसेको थियो, त्यहाँबाट फेरि धेरै वर्ष पन्ध्र बिस वर्ष हराएर फेरि अहिले कहाँ कता कता बस्दै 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 यहाँ हाम्रोमा आइपुगेको रहेछ। बुढेसकाल लागेको छ, बुढेसकाल लाग्नु हालेपछि त्यही त मान्छेलाई अब काम चाहिन्छ, काम गर्नु नसक्ने अवस्था भएपछि मान्छेहरूले मन पराएन, अनि कसैले गाली गर भन्दा यहाँ आएको फेरि अब यहीँ बस्छ। तर भर चाहिँ हुँदैन उसको यहाँ बस्ने जाने, तर अब चाहिँ यहीँ बसोस् भनेर चाहना छ हाम्रो पनि। अब किनभने बुढेसकाल लाग्दै गयो नि त, होइन? काम गर्नु सक्दैन, अब अन्त भने बिजोक हुन्छ, यहाँ भयो भनेदेखि एकदम सुरक्षित हुन्छ। उसले सकेको मात्रै काम गर्छ, अहिले खास काम पनि हामी हराउँदैन त्यति धेरै, केही पनि गर्दैन उसले। कामहरू पनि आफूले मनले चाह्यो भने काम गर्ने हो, नत्र बसिराख्दाखेरि पनि उसलाई गाली गर्दैनौँ हामीले। अनि अब चाहिँ हाम्रो खाना खाने टाइम भएको छ, यता तलतिर तपाईँहरू निस्कन्छ, यो पुरै हामीले बाँधिरहेको छौँ कि। अब खाना खाएर मात्रै बाँध्ने हो, तलतिर पनि फेरि धान काट्दैछ, अनि त्यतातिर पनि टाइम भयो भने गएर म भिडियो बनाउँछु। अहिले चाहिँ अब हाम्रो खाना खाने टाइम भएर खाना खानुको लागि जाँदैछौँ, बिहानै आएको थियौँ बाँध्नुको लागि। अहिले चाहिँ साथीहरू म माथि हाम्रो बिटा बाँध्ने काम, मुठा बाँध्ने काम सकेर भन्दा पनि अहिले खाना खाने टाइममा झरेको थियो, अनि यहाँ मुनतिर पनि काट्दै हुनुहुन्छ। यो सबै हाम्रै टिप्पा हो, यो मासतिर एक टोलीले काट्दै हुन्छ, तलतिर एक टोलीले काटेर सक्नु लाग्नु भइसकेछ। अनि यो एरियामा चाहिँ धान काट्ने काम धमाधम हुन्छ। करिब आज चाहिँ हाम्रो यो सबै खण्डहरू यो किता सकिन्छ। मरिसँग
दुईटा लेस जस्तो पनि त नि खान्छस् के त त गनगनगटा खान्छ खाँदैनस् तिले चेप चेप्ने चाहिँ खोइ त चेप्ने ए चेप्ने रहेछ त नि छोडा छोडा म चेप्ने आ टोको जिम्दै लिएको रहेछ त नगर्न हो म पक्रिन्न अर्को त कोच्छ उसको बाउले नि तिमी राख त नकाटिन सक्छौ यो त गरेताको काम सकियो अनि चाहिँ साथीहरू खाना खाएर पनि आइसकेको छौँ खाना खाएर एकछिन रेस्ट गऱ्यौँ त्यस पछाडि फेरि हाम्रो बाँध्नुको लागि यो मेलामा आइसकेको छौँ अहिले चाहिँ अब भकाभक बाँध्छौँ घाम लागिरहेको छ पुरै मजाले अब चाहिँ बाँधेर सकिन्छ आज यो हाम्रो जुन हामीले हामीले रोपे जति चाहिँ काटे जति चाहिँ अनि भोलि फेरि धान लगाउने छ त्यही भएर चाहिँ आज यो बाँध्ने काम पुरै धमाधम भइरहेको छ यतिखेर चाहिँ लगभग बेलुकाको 4 पनि बजिसकेको छ र हामीले यो माथिल्लो खेतको मुठा बाँध्ने काम हाम्रो सकिसकेको छौँ अनि अब चाहिँ हामी फेरि घर जाँदैछौँ तर यहाँ पटतिर हाम्रो कम्तीमा भाउजू हुनुहुँदो रहेछ पर बाँध्ने हुनुहुँदो रहेछ पर हाम्रो चाहिँ सकिसक्यो कम्तीमा भाउजू यहाँ मनतिर कविता पनि बाँध्दैछ हाम्रो चाहिँ मुठा बाँध्ने काम सकिसकेको छ अब भोलि लगाउने हो यो माथिल्लो खेतको मुठा बाँध्ने काम पनि सकियो काट्ने काम सक्यो काटेको पनि मैले यसपालि खास धानको भ्लग चाहिँ बनाइनँ काटेको चाहिँ अनि यो मुठा बाँधेको चाहिँ हल्का फुल्का यसो अलिअलि क्लिपहरू बनायो अनि मुठा टन्नमा बाँधिसक्यो अब भोलि फेरि धान लगाउने छ हाम्रो यहाँ भोलिको लागि चाहिँ त्यही भएर हिजो रात चाहिँ पुरै ननस्टप मुठा बाँधियो धान काट्ने कामहरू पनि लगभग हाम्रो किताहरूको सकिसकेको छ अब भनेको काम भनेको लगाउने मात्रै बाँकी छ अनि अब चाहिँ झर्दैछौँ बेलुकाको खाजा पनि खाएको छैन अब खाजा पनि घरतिरै गएर खानेर यतापट्टि हाम्रो पछाडिपट्टि कान्छा पनि आउँदैछ बाँधिसक्यो होइन कान्छा के भनेको के चप्पल तिम्रो चप्पल ए ल ल हेर्दै पर राख्यौ कि उता राख्यौ कि ल आऊ है ल बुढो मान्छे पहिलादेखि नै हामी सँगसँगै गरेको कान्छा कान्छा भनेको नाम सानोदेखि त्यही भएर कान्छा कान्छा भन्ने बानी नै परिसकेर सानो हुँदाखेरि आएको थियो फेरि पछि अघि पनि भने कता फेरि हरायो त्यस पछाडि फेरि अहिले आएको छ पहिला नि माथिबाट हाम्रो चाहिँ मुठा बाँध्ने काम सकेर झरेर हात खुट्टा धोएर खाजा चाहिँ खाइएन किनभने त्यति भोक लागेको थिएन अनि अहिले चाहिँ तलतिर अब धान काटेको हाम्रो गाउँतिरको घरतिरको माहौल पनि गाउँघरतिरको माहौल के छ त भनेर जानकारी लिनु अनि भिडियो बनाएर भिडियो खिचेर तपाईँलाई देख्नुको लागि जाँदैछु म आफ्नो काम गरिसक्यो होइन अलिकति थोरै बचेको समय छ बेलुका बेलुका पनि भइसक्यो त्यही भएर चाहिँ तलतिरतिर के गर्दैछ धान काटेको कस्तो छ पर्दै धान कति काट्नुभयो के गर्दै हुन्छ भनेर बुझ्नुको लागि जाँदैछु अनि भिडियो खिच्नु यहाँ परतिर पनि धान पुरै काट्ने काम धमाधम भइरहेको छ यहाँ तपाईँले देख्नु सक्नु तपाईँले यहाँ पर पुरै धान काट्ने काम भइरहेको छ यहाँ पनि सकिन लागेको छ अलिक टाइम लाग्ने रहेछ यहाँनिर धान सक्नुको लागि चाहिँ अबको मेरो सबै भिडियोहरू चाहिँ म बोलेको भन्दा पनि यहाँ काम गर्दै गरेको क्लिपहरू नै आउँछ भेट धान काट्नु भएको काटेर नानी बुढो मान्छे पनि ल है बुढाबुढी केटाकेटी अहिले हतारले गर्दा सबै
सके पनि नसके पनि गर्नै पर्ने अवस्था छ नि त ल ठिक छ पनि गर्न भेनाको पनि धान कटाइ ठिक छ हजुर ढाड दुख्छ दुख्दैन दुख्छ नि है ढाड पनि दुख्छ बुढा मान्छे बिचरा कति वर्ष पुग्नुभयो तपाईँ पुगेर अब 70 वर्ष 1 वर्ष बाँकी छ ए भनेपछि 69 वर्ष पुग्नु भयो है 69 पुग्यो बाबु ए बुढाबुढी त्यही त अब यो बाध्यता छ नकाटी पनि नहुने है हजुर यसो सगुजेत गरेर खानु पर्छ नि तिमीहरू दुईजना चाहिँ के गरे खेलेको के खेलेको अनि तिमीहरू दुईजना चाहिँ धान नकाटेको किन धान काट्न आउँदैन ल खेल सकिनु सकिनु लागेछ त अब त होइन ठुलो गराले निकै अल्मल लागेको र लडेको पनि है लडेको धान काट्दाखेरि मेलै सर्दैन क्या हाम्रो चाहिँ माथि बाँधेर सकेर आयौँ बान्दा बान्दा क्या हिजोदेखि बाँधेको हाम्रो पनि अब यहाँ पनि सकिनु सकिनु लागिसकेको छ त अब यही गर त र बाजे होइन त लडेको धान काट्दाखेरि साह्रो गाह्रो हुँदैछ कि अनि बुवाहरू नानीको के छ त खबर सिउँदोमा एक चिम्टी सिउँदो लाएर चाहिँ धान काटिँदैछ होइन त लजालु लजालु हुनुभयो त क्यामेराको अगाडि त नि तिमीहरू त्यहाँ चाहिँ नकाटेको ए धान पनि मार्छ र धान माड भने त म त कान्छन् खाइदिइहाल्छु त फेरि यो धान काट्दै गरेको खेत पनि हाम्रो हो हाम्रो तल दिप बहादुरले कमाउँछ अनि अध्य कमाउँछ हाम्रो त्यति अध्य कमाउने चलन छ धान मात्रै बाँड्ने अरू सबै उनीहरूले लान्छ अनि यो देखिएर त्यो सबै हाम्रो धानबारी धान खेत हो अहिले चाहिँ लगभग यो सबै सकिसकेको छ अनि म चाहिँ टलतिर उता झर्नु पऱ्यो बाम्रा खेततिर भनेर जाँदै थिएँ फेरि साथीहरू निस्किँदै रहेछ धान लगाएर अनि धानको भारी बोकेर उकालो निस्किँदै रहेछ र म पनि साथीहरूसँग सँगै फर्किएँ अहिले चाहिँ साँझ पनि पर्दै गएको छ त्यही भएर सबैजनाले भिडियो दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै अहिले चाहिँ म बिदा हुन चाहन्छु